आज हामी फोटो इलेक्ट्रिक इफेक्ट पार्ट सेकेन्ड लिएर आएका छौँ र यो फोटो इलेक्ट्रिक इफेक्ट पार्ट फर्स्टमा हामीले के पढाएको छौँ भने फोटोन्सको इनर्जी, फोटोन के हो, फोटोनको इनर्जी केमा डिपेन्ड गर्छ भन्ने कुरोहरू हामीले पार्ट फर्स्टमा पढाएको छौँ। आज हामी फोटो इलेक्ट्रिक इफेक्टको डिटेल्स इक्वेसन र यो कसरी हुन्छ भन्ने कुरो एक्सपेरिमेन्टल सेटअपहरूको कुरो पनि आज हामी गर्छौँ। यो फोटो इलेक्ट्रिक इफेक्ट सिम्पली एउटा के हो भने मेटल सर्फेसमा भएको फ्री इलेक्ट्रोनलाई लाइटको एप्लिकेसन्सबाट, द्याट मिन्स फोटोनको एप्लिकेसन्सबाट त्यो फ्री इलेक्ट्रोनलाई निकाल्नु नै हामी के भन्छौँ भने फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। हुन त मेटल सर्फेसबाट डिफ्रेन्ट मेथडबाट पनि हामीले त्यो फ्री इलेक्ट्रोनलाई निकाल्न सक्छौँ। भनेपछि जस्तै त्यसैमध्येको एउटा के भने थर्मियोनिक इमिसन, थर्मियोनिक इमिसन। यसमा के गर्छौँ भने इलेक्ट्रोन फ्री सर्फेसबाट इलेक्ट्रोन नै निकाल्ने, तर के त बाई युज अफ हिट, बाई युजिङ हिट। यो पनि के हो, इजेक्सन अफ इलेक्ट्रोन फ्रम मेटल सर्फेस बाई युजिङ हिट। त्यसै गरी अर्को पनि हुन्छ हाम्रो फिल्ड इमिसन भन्छौँ, फिल्ड इमिसन। यसमा के गर्छौँ भने मेटललाई हामी स्ट्रङ इलेक्ट्रिक फिल्डमा राखिदियो भने त्यहाँबाट पनि हामीले इलेक्ट्रोनलाई इजेक्ट गर्न सक्छौँ। त्यसलाई भन्छौँ हामी फिल्ड इमिसन। भनेको बाई युजिङ स्ट्रङ इलेक्ट्रिक फिल्ड, स्ट्रङ इलेक्ट्रिक फिल्ड। र अर्को आउँछ हाम्रो सेकेन्डरी इमिसन, सेकेन्डरी इमिसन। र यो के हो भनेको फास्ट मुभिङ बीम अफ इलेक्ट्रोनबाट हामी के गर्छौँ भने इलेक्ट्रोन निकाल्छ। भनेपछि बाई युजिङ फास्ट मुभिङ बीम अफ इलेक्ट्रोन, बीम अफ इलेक्ट्रोन। भनेपछि यसरी इलेक्ट्रोन हामी निकाल्न सक्छौँ। र अर्को भनेको के भने फोटो इलेक्ट्रिक इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्ट, जुन हामी डिटेल्स स्टडी गर्छौँ त्यो लेक्चरमा। अब यहाँ हामीले सिम्पली कुरो के हो भने फोटो इलेक्ट्रिक इफेक्टमा हामी निकाल्ने के हो, इलेक्ट्रोनलाई कहाँबाट त मेटल सर्फेसबाट, के को युज गरेर, लाइटको, द्याट मिन्स फोटोनको युज गरेर। भनेपछि यसलाई सिम्पल फर्ममा लेख्दाखेरि इजेक्सन अफ इलेक्ट्रोन बाई फोटोन, सिम्पल फर्ममा फोटोन भनेको लाइट, इजेक्सन अफ इलेक्ट्रोन बाई फोटोन। अब यसको लागि हामी के गर्छौँ भने पहिला एक्सपेरिमेन्टल सेटअपमा यहाँ फिगर हेरौँ। के गर्छौँ भने एउटा इभ्याकुएटेड चेम्बर लिन्छौँ, इभ्याकुएटेड चेम्बर लिन्छौँ है। र फिगर मैले बनाएँ यहाँ है त। इभ्याकुएटेड चेम्बरमा यहाँ एउटा विन्डो राखिदिन्छौँ, विन्डो। र यहाँ मेटल प्लेट राख्छौँ दुईवटा है त, दुईवटा मेटल प्लेट राख्छौँ है। एउटा मेटल प्लेटमा यहाँ रेडिएसन यो विन्डोबाट फल गराउँछौँ। अब यहाँबाट जुन यो मेटलबाट के हुन्छ, इलेक्ट्रोन निस्किन्छ भनेको यसलाई के भन्छ, इमिटर भन्छौँ। यसलाई के भन्छ, इमिटर भनेको यहाँ क्याथोड है। र यसलाई के भन्छ, एनोड, एनोड यो कलेक्टर हो, एनोड कलेक्टर भयो है। भनेपछि एउटाबाट निस्किन्छ अर्कोमा जान्छ। अब यो इलेक्ट्रोन निस्किँदाखेरि हामीले त हेर्न सक्दैन नि त। त्यसो भए हामी यसलाई के गर्छौँ भने कसरी भन्दाखेरि यहाँ एउटा यसलाई ब्याट्रीसँग कनेक्ट गरिदिन्छौँ, ब्याट्रीसँग कनेक्ट गरिदिन्छौँ यहाँ। अब यतातिर प्लस, इनिसियली हामी यहाँ प्लस राखेका छौँ र यो ए मिटर राख्छौँ हामी, ए मिटर। किनभने यहाँबाट इलेक्ट्रोन निस्कियो भने निस्किएको इलेक्ट्रोन निस्क्यो भने यहाँ के हुन्छ, ए मिटरमा डिफ्लेक्सन देखाउँछ र त्योबाट हामीलाई के थाहा हुन्छ भने इलेक्ट्रोन इजेक्ट भएको थाहा हुन्छ। अब यो के हो भने ब्याट्री
अनि रिस्टेट पनि यहाँ राख्छ स्टेट है। त्यसै गरी यहाँ हामी एउटा भोल्टमिटर पनि राखिदिन्छौँ यहाँ। अब यो के हुन्छ भने इभ्याकुएटेड चेम्बर, यो भनेको इभ्याकुएटेड ग्लास ट्युब हो। यसमा यो इभ्याकुएटेड भनेको प्रेसर भित्र के छ एकदम नेग्लिजिबल छ अथवा प्रेसर छैन भनेपछि यो निस्किएको इलेक्ट्रोन अरू केही त्यसमा भएको कुनै ग्यास अथवा केही पनि छैन ताकि त्यहाँ के अरे कोलिजन गरोस् भनेपछि बाटो इलेक्ट्रोनको लागि एकदम फ्री राखेका छौँ, त्यही भएर इभ्याकुएटेड चेम्बर त्यसलाई भन्ने गरेका छौँ। अब यहाँ के देखियो भने यहाँबाट बनेको लाइट फल हुन्छ केमा इमिटरमा बनेको लाइट भनेको फोटोन र त्यो फोटोनको इनर्जी लिएर इलेक्ट्रोन त्यहाँबाट इजेक्ट हुन्छ। अब कतिखेर इजेक्ट हुन्छ आउने बित्तिकै इजेक्ट हुनुपर्छ भन्ने कुरो छैन। यहाँ सुटेबल फ्रिक्वेन्सीको चाहियो लाइट आउनु पर्यो, नत्र भने जुन पाए त्यही लाइट पठाइदियो अनि निस्किन्छ भन्ने कुरो छैन। त्यसैको लागि हामी यो स्टडी डिटेल्स स्टडी गर्छौँ यहाँ। अब यहाँ के गर्छ भने यो ब्याट्रीको काम कस्तो भने यो ब्याट्री यस्तो खाले हो कि यो ब्याट्रीको भोल्टेज पनि चेन्ज गर्न सक्छौँ है। यो यसको पोलरिटी पनि चेन्ज गर्न सक्छौँ। कुनै बेला हामीले यहाँ यसको पोलरिटीलाई चेन्ज गर्नुपर्ने हुन्छ भनेपछि यो पोजिटिभलाई नेगेटिभ बनाइदिन्छौँ यहाँ भनेपछि पोलरिटी पनि चेन्ज गर्न मिल्ने, यहाँ भोल्टेज पनि घटाउन बढाउन मिल्ने, त्यस्तो खाले हामी सेटअप गर्छौँ। यो रफ फिगर हो है त। भनेपछि यसलाई अब एउटा सानो पहिला कुरा हेरौँ के भने हाम्रो टार्गेट के हो भने एउटा मेटल सर्फेसबाट के त इलेक्ट्रोन निकाल्नु, के त इलेक्ट्रोन निकाल्नु केबाट त यो रेडिएसन्सबाट। यहाँ रेडिएसन फल गराएर रेडिएसन भनेको के फोटोन, रेडिएसन भनेको के फोटोन हामीलाई थाहा भइसकेको छ। यही रेडिएसन जब आएर कुनै मेटर सर्फेसमा अथवा मेटरसँग इन्टरेक्सन गर्छ त्यतिखेरको रेडिएसनलाई के भन्छौँ फोटोन भन्छौँ है। अब यहाँ कुरो गर्ने हो भने के त अब जति मानौँ यहाँ एच न्यू यहाँ एच एफ हामीलाई थाहा छ फोटोनको इनर्जी कति, फोटोनको इनर्जी ई इक्वल टु एच एफ अथवा एच न्यू भन्ने गरेको छ है। भनेपछि एउटा फोटोनको इनर्जी एच न्यू हो कि अब एउटा फोटोन आयो भने यहाँबाट इलेक्ट्रोन निस्किन्छ कि निस्किँदैन भन्ने कुरो छ। अब यहाँ मानौँ यहाँ हेरौँ त जस्तै मानौँ यो मेटलमा जुन फ्री इलेक्ट्रोन भन्छौँ के कम्प्लिटली फ्री छ त, कम्प्लिटली फ्री छ र छैन। मेटलको सर्फेसमा त्यो सर्फेसको लागि मात्रै फ्री हो भनेको मेटलमा उसले मुभ गर्न पाउँछ तर मेटलबाट कम्प्लिटली यो बाहिर जान सक्दैन, नत्र भने त किन लाइट पठाउनु पर्थ्यो र हामीले अथवा किन हिट गर्नु पर्थ्यो है। भनेपछि के देखियो भने यो फ्री इलेक्ट्रोन सर्फेसको लागि फ्री हो भनेपछि सर्फेसबाट बाहिर निकाल्नको लागि यसलाई एक्स्ट्रा इनर्जी दिनै पर्ने हुन्छ। भनेपछि यो पक्कै त्यो जुन सर्फेसमा इलेक्ट्रोन छ त्योसँग केही इनर्जी छ ताकि त्यसलाई बाइन्ड गरेर राखिरहेछ त्यो सर्फेसमा के छ केही न केही त इनर्जी छ नि, त्यो इनर्जी त्यसलाई त्यो सर्फेस इलेक्ट्रोनलाई बाइन्ड गरेर राखेको छ, सर्फेसबाट फ्री हुन दिएको छैन। त्यो सानो इनर्जीलाई भन्छौँ वर्क फङ्सन। के भन्छौँ वर्क फङ्सन भन्छ है त। सानो टर्मिनोलोजीहरू डिफाइन गरौँ त्यसपछि अगाडि बढौँ। पहिलो कुरो के आयो त वर्क फङ्सन, वर्क फङ्सन। वर्क फङ्सन इज डिनोटेड बाई फाइ जेनरली है, अरू नोटेसन पनि युज गर्न सक्छौँ हामी। अब यो वर्क फङ्सन बुझ्नुभन्दा पहिला यहाँ हेरौँ त के बुझौँ भने मानौँ मैले यहाँ रेड कलरको लाइट पठाएँ र त्यो रेड कलरको लाइट कति छ टेम्पोररी हामीले एउटा रफ इक्जाम्पलमा लिने हो ल। मानौँ यहाँ 6 इलेक्ट्रोन भोल्ट इनर्जी भएको रेड लाइट फोटोन पठाएँ। एउटा फोटोनको यहाँ कन्डिसन पहिला बुझौँ है त। यहाँ के हुनु पर्यो भने पहिला कन्डिसन बुझौँ त्यसपछि यसलाई एक्सप्लेन गर्न झन् सजिलो हुन्छ। यहाँ कुरो के छ भने जुन फोटोन आउँछ त्यो लाइट जुन रेडिएसन आउँछ
यो सर्फेसले एब्जर्भ गर्छ, मेटल सर्फेसले एब्जर्भ गर्छ इन फर्म अफ वाट, फोटोन। एब्जर्भ त गर्छ तर इन फर्म अफ फोटोन, नट रेडिएसन भनेको पार्टिकल्सको फर्ममा यसले एब्जर्भ गर्छ। अर्को कुरो के गर्नु पर्यो भने जुन फोटोन आउँछ त्यो एउटा फोटोनले एउटा इलेक्ट्रोनसँग मात्रै कोलिजन गर्न पाउँछ। भनेको one photon can collide with one electron only। एउटा फोटोनले एउटा इलेक्ट्रोन भनेको सिंगल सिंगल खेल्ने हो यहाँ है त, सिंगल सिंगल हुनु पर्यो। एउटा फोटोन एउटा इलेक्ट्रोनसँग मात्रै यसले कोलिजन गर्न पाउँछ, एउटा कन्डिसन त्यो रह्यो। अर्को कन्डिसन यसमा के हेर्नु पर्यो भने त्यो फोटोन र इलेक्ट्रोन बीच यदि कोलिजन भयो र त्यो कोलिजन भयो भने यसले कम्प्लिटली इनर्जी आफ्नो ट्रान्सफर गर्छ, कम्प्लिटली ट्रान्सफर गर्छ। यदि उसलाई निस्किनु छ भने फोटोन इलेक्ट्रोनलाई निस्किनु छ, मानौँ निस्किनु छ भने त्यसको कम्प्लिट एउटा फोटोनको एउटा इलेक्ट्रोनले कम्प्लिट इनर्जी लिएको हुनुपर्छ। होइन भने कि लिनु पर्यो भने कम्प्लिटली लिनु पर्यो कि नलिए पनि भयो। अब लिने नलिने भन्ने कुरो कतिखेर लिन्छ कतिखेर लिँदैन भन्ने कुरो हामी एक्सप्लेन गर्दैछौँ यहाँ। भनेपछि के देखियो, एउटाले एउटा फोटोनले एउटा इलेक्ट्रोनसँग कोलाइड हुनु पर्यो, अर्को कम्प्लिटली इनर्जीको ट्रान्सफर हुनु पर्यो, द्याट मिन्स इलास्टिक कोलिजन हुन्छ बिट्विन फोटोन एन्ड इलेक्ट्रोन। र अर्को के हुनु पर्यो भने यो रेडिएसन आउँदाखेरि मेटलको सर्फेसमा कस्तो त भनेको फोटोनको फर्ममा कोलिजन हुन्छ है। अब यहाँ रेड लाइट एउटा फोटोन पठाए 6 इलेक्ट्रोन भोल्टको है, 6 इलेक्ट्रोन भोल्टको फोटोन पठाए। यहाँ जुन बाइन्ड गरेर जुन बसिराखेको छ त्यो एउटा इलेक्ट्रोन मानौँ सर्फेस इलेक्ट्रोन छ, त्यसलाई बाइन्डिङ इनर्जी त्यसको कति छ मानौँ, लेट्स से है 7 इलेक्ट्रोन भोल्ट छ। कति छ? 7 इलेक्ट्रोन भोल्ट। अब उसलाई जस्ट निस्किनको लागि 7 चाहियो, अनि जुन फोटोन आयो निकाल्ने फोटोन आयो त्यसको 6 मात्रै छ। अब के यतिखेर त्यो इलेक्ट्रोन निस्किन सक्छ मेटल सर्फेसबाट? सक्दैन, किनभने जस्ट यहाँबाट निस्किनको लागि एउटा 7 इलेक्ट्रोन भोल्ट चाहियो भने यहाँबाट निस्किन सक्दैन। अब हेरौँ, मानौँ कतिवटा फोटोन, एउटा फोटोन पठाए। अब मानौँ दुईटा फोटोन रेड लाइटकै दुईटा फोटोन पठाइदिए, दुईटैको कति छ कलर सेम छ भने दुईटा छ, यसको पनि एउटाको 6 इलेक्ट्रोन भोल्ट अरूको पनि 6 इलेक्ट्रोन भोल्ट इनर्जी। अब के यो दुईटा मिलेर यसलाई निकाल्न सक्छ? यो पनि पोसिबल छैन, किनभने हामीलाई थाहा छ एउटाले एउटासँग मात्रै कोलिजन गर्न पाउँछ भनेको दुईटा मिलेर एउटालाई निकाल्न सक्दैन। हुन त दुईटैको मिलाइदियो भने इनर्जी बढी छ 7 भन्दा, तर दुईटा मिलेर एउटाको रिएक्सन गर्न सक्दैन, सिंगल सिंगल खेल्नु पर्यो। अब हेरौँ त, जस्तै यो भन्न खोजेँ के भने मैले यदि मानौँ यहाँ 100 वाटको बल्ब राखेको छु र त्यो कस्तो कलरको छ? रेड कलर। कस्तो लाइट आइरहेको छ? रेड कलरको। र यहाँबाट इलेक्ट्रोन निस्किएन, मानौँ इलेक्ट्रोन निस्किएन भने के यो बल्बको पावर 200 वाट गरिदियो भने त्यहाँ निस्किन्छ त? निस्किँदैन, किनभने पावर चेन्ज गर्दाखेरि के देखियो त एउटा फोटोनको इनर्जी चेन्ज भएन, इनर्जी बढेन कि नम्बर अफ फोटोन्स बढ्यो, नम्बर अफ के बढ्यो? फोटोन्स बढ्यो, जबकि नम्बर अफ फोटोन्सको आवश्यकता छैन कि इनर्जी अफ फोटोनको आवश्यकता छ। त्यही भएर रेडलाई अब रेडबाट जति वाटको बल्ब राखे पनि यहाँबाट इलेक्ट्रोन निस्किनेवाला छैन। भनेपछि अब मानौँ मैले येलो राखेँ है, एकैछिन है, येलो राखेँ र येलो राख्दाखेरि यहाँ के देखियो भने जुन आयो कन्सिडर गरेको मैले येलो राख्दाखेरि जुन एउटा फोटोन आयो त्यसको कति छ? 7 इलेक्ट्रोन भोल्ट छ, 7 इलेक्ट्रोन भोल्ट इनर्जी छ। अब यतिखेर के यहाँबाट इलेक्ट्रोन निस्किन्छ कि निस्किँदैन? इलेक्ट्रोन निस्किन्छ कि निस्किँदैन? निस्किन्छ, यतिखेर निस्किन्छ, जस्ट निस्किन्छ, यो सर्फेसबाट जस्ट बाहिर जान्छ, त्यति हो, अरू केही पनि हुँदैन। अब हेरौँ, अब यसै गरी यो एउटा बल्ब छ। अब हेरौँ, अब यहाँ कुरो के देखियो भने मानौँ यसलाई निकालेर फास्ट मुभ गराउनु छ, मेटल सर्फेसबाट निकालेर हराउनु भने के मानौँ 100 वाटको येलो बल्ब छ। अब 200 को येलो बल्ब गरिदियो भने त्यो
पहिलो कन्डिसनमा 100 वाटको बल्ब युज गर्दाखेरि जस्ट निस्क्यो भने कि 200 को येलो बल्ब नै, कलर यहाँ सेम छ, येलो बल्ब नै युज गर्यो भने कि यहाँबाट निस्केर फास्ट मुभ गर्न सक्छ त इलेक्ट्रोन? यो कन्डिसनमा जतिसुकै भनेको पावर बढाउँ भनेको पावर बढ्नुको नम्बर, इन्टेन्सिटी बढ्यो, नम्बर अफ फोटोन्स बढ्यो, नम्बर अफ फोटोन्सले गर्दा यहाँ यसको स्पिडमा जुन निस्क्यो त्यसले केही फरक, इनर्जीमा केही, नम्बर अफ फोटोन्सले गर्दा इनर्जीमा केही फरक पार्दैन। इनर्जीमा फरक पार्ने पनि के त फ्रिक्वेन्सी, फ्रिक्वेन्सी एन्ड फ्रिक्वेन्सी द्याट मिन्स कलरै चेन्ज गर्नु पर्यो। अब हेरौँ अर्को केस भनेपछि यहाँ के देखियो, हो बरु होला 100 मा एउटा अथवा दुईटा इलेक्ट्रोन निस्किया छ भने 200 मा 3टा 4वटा 5वटा बढी नम्बर अफ इलेक्ट्रोन निस्किन सक्ला। तर निस्क्यो भने जस्ट नै निस्किन्छ, पहिलो जुन कन्डिसनमा निस्क्यो त्यति जुन काइनेटिक इनर्जी लियो त्यतिकै काइनेटिक इनर्जी लिएर अरू पनि निस्किन्छ। नम्बर अफ इजेक्टेड इलेक्ट्रोन बढ्छ तर काइनेटिक इनर्जी त्यसको बढ्दैन। अब हेरौँ, अब अर्को यसलाई येलोमा निस्क्यो, जस्ट निस्क्यो। अब हेरौँ त हामीले पढेका छौँ त, के त पढेका छौँ, फ्रिक्वेन्सी ROGBIB, हामी भिजिबललाई मात्रै लिएर गर्दैछौँ, अरू पनि लिएर गर्न सकिन्छ। अब हामी के लियौँ, येलो लियौँ। अब मानव ब्लू लाइट लिएँ मैले है त, अथवा ग्रिन नै लिएँ। ब्लू लिएँ भने मानव ब्लूको इनर्जी, एउटा फोटोनको इनर्जी 8 इलेक्ट्रोन भोल्ट छ। कति छ? 8 इलेक्ट्रोन भोल्ट छ। अब 8 आउँदाखेरि के गरे त, 7ले 8बाट 7, 8 - 7 भनेको 1 इलेक्ट्रोन भोल्ट डिपेन्डिङ भयो त। 7 केमा खर्च भयो? जस्ट निकाल्नको लागि, इलेक्ट्रोन जस्ट निकाल्नको लागि। र 1 जुन बाँकी रह्यो त्यो केमा कन्भर्ट हुन्छ त, इलेक्ट्रोनको काइनेटिक इनर्जीमा। भनेको त्यो इनर्जी लिएर यो काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। भनेपछि यहाँ कुरो के देखियो भने काइनेटिक इनर्जीको कुरो आउँदैछ, वर्क फङ्सनको कुरो पनि आउँदैछ, र इन्सिडेन्ट इनर्जीको कुरो पनि आउँदैछ, र अरू पनि छ यसमा। कोलिजनमा पनि केही, जस्तै इलेक्ट्रोन बिच यहाँ भित्रको कोलिजनमा पनि केही इनर्जीहरू खपत हुन्छ, तर त्यो भित्रमा भएको कोलिजनलाई हामी इग्नोर गर्छौँ। भनेको हाम्रो केस के हो भने आएको इनर्जी केमा जानु पर्यो, वर्क फङ्सनमा खर्च हुनु पर्यो र काइनेटिक इनर्जीमा खर्च हुनु पर्यो। भनेपछि के हो त, यसलाई मैले भन्न खोजेको वर्क फङ्सनको हामी डेफिनेसनतिर छौँ, र वर्क फङ्सनको डेफिनेसन हेर्दाखेरि हामी के भन्छौँ भनेपछि अब येल्लोको ठाउँमा अब यहाँ लेखेका छौँ, अब ग्रिन हाले पनि भयो, ब्लू हाले पनि भयो, भायोलेट हाले पनि झनै फास्ट निस्किन्छ। भनेपछि एउटा त मिनिमम इनर्जी चाहियो त। भनेपछि यो जुन मिनिमम इनर्जी छ नि त्यसलाई भन्यो वर्क फङ्सन। त्यो मिनिमम इनर्जीलाई के भन्यो, वर्क फङ्सन। भनेको वर्क फङ्सनलाई कसरी डिफाइन गर्न सकिन्छ, द मिनिमम इनर्जी required by an electron to just eject from metal surface so as to overcome restraining force at the surface of the surface। भनेको सर्फेसमा भएको इलेक्ट्रोनमा केही इनर्जी छ जुन इनर्जीले गर्दाखेरि त्यो बाहिर निस्कन सकेको छैन, अथवा त्यो इनर्जीले गर्दाखेरि त्यहाँ इलेक्ट्रोनलाई बस्नु परेछ हैन। त्यसैलाई ओभरकम गर्नको लागि मिनिमम इनर्जी चाहिन्छ, र त्यही मिनिमम इनर्जीलाई हामी के भन्यो भने वर्क फङ्सन भन्यो। के भन्यो, वर्क फङ्सन भन्यो। त्यही भएर द मिनिमम इनर्जी रिक्वायर्ड बाई एन इलेक्ट्रोन to just eject from the metal surface so as to overcome restraining force at the surface। भनेपछि मिनिमम इनर्जी हो, जस्तै अघि इक्जाम्पलमा लियौँ त, मिनिमम 7 दिनै पर्यो
अघि एउटा रफ इक्जाम्पल ल्याएको छ 7 दिनै पर्यो अनि मात्र इलेक्ट्रोन अथवा 7 अथवा 7 भन्दा माथि जति माथि हुँदै गयो त्यो त फल कति इनर्जी इन्सिडेन्ट भइरहेको छ त्यसमा डिपेन्ड गर्छ तर 7 दिने अनि दिने भनेपछि यसमा अर्को एउटा कुरा के गर्न सकिन्छ भने यो बेला काइनेटिक इनर्जी वर्क फङ्सनको बेला हामीले यहाँ त भर्खर एउटा रफ के गर्यौँ त आएको इनर्जी मानौँ यहाँ नि हो यहाँ फाइ हो भने यहाँ के आयो त काइनेटिक इनर्जी आयो नि त यो आएको इनर्जी कति एचएफ केमा खर्च भयो त फाइ प्लस काइनेटिक इनर्जी होइन अरू कोलिजनमा पनि जान्छ अनि त्यो कोलिजनलाई हामी इग्नोर गरेका छौँ है त मानौँ यति इनर्जीमा गयो भने यतिखेर के देखियो भने यो इनर्जी यो वर्क फङ्सन यो इनर्जी इक्वल यहाँ त्यतिखेर मानौँ यो इनर्जी इक्वल टु यो इनर्जी इन्सिडेन्ट इज इक्वल टु टोटली कन्भर्ट गरिरहेछ वर्क फङ्सन जति नै पुगिरहेछ भने त्यतिखेर काइनेटिक इनर्जी कति 0 देयरफोर ड्युरिङ वर्क फङ्सन काइनेटिक इनर्जी इज 0 भनेपछि काइनेटिक इनर्जी के हुन्छ काइनेटिक इनर्जी 0 हुन्छ वर्क फङ्सनमा काइनेटिक इनर्जी अफ कसको इलेक्ट्रोनको इजेक्टेड इलेक्ट्रोन काइनेटिक इनर्जी अफ इजेक्टेड यो इक्वेसन हामी डेराइभ गर्छौँ मजाले है त भनेपछि यहाँ के देखियो काइनेटिक इनर्जी वर्क फङ्सन जति यदि इन्सिडेन्ट वर्क फङ्सन जति मात्रै इन्सिडेन्ट इनर्जी छ भने त्यतिखेर काइनेटिक इनर्जी 0 हुनुपर्छ भन्ने कुरो छ है त ल त्यसै गरी अब वर्क फङ्सन अब केमा डिपेन्ड गर्छ र मेटलमा डिफ्रेन्ट मेटलको डिफ्रेन्ट वर्क फङ्सन हुन्छ भन्ने कुरो पनि छ है त हामीलाई थाहा भएकै कुरो छ भनेपछि म्याक्सिमम कति म्याक्सिमम वर्क फङ्सन कसको र मिनिमम वर्क फङ्सन कसको हुन्छ त्यो सानो लेखेर मिनिमम वर्क फङ्सन हुन्छ मिनिमम सेजियमको CAESIUM सेजियम CS को कति 2.14 इलेक्ट्रोन भोल्ट कतिपय बुकमा 1.9 लेखिया हुन्छ है त 2.14 इलेक्ट्रोन भोल्ट त्यसै गरी मिनिमम वर्क फङ्सन फर सेजियम है भनेको यसको मिनिङ के हो भने जसको वर्क फङ्सन कम हुन्छ त्यहाँबाट इजिली इलेक्ट्रोन निस्किन्छ भन्ने कुरो छ है त जति वर्क फङ्सन कम त्यति इलेक्ट्रोन निस्किने चान्सेस बढे है त्यसै गरी म्याक्सिमम कसको हुन्छ मैक्सिमम प्लाटिनम पीटी यसको कति 5.65 इलेक्ट्रोन भोल्ट भनिरहेको छ है त 5.65 यो सोधिराखेको हुन्छ है भनेपछि अर्को यहाँ के देखियो भने वर्क फङ्सन नोटमा लेखौँ वर्क फङ्सन डिपेन्ड्स अन temperature nature of metal भनौँ न जुन मेटल युज गर्छ त्यसको मेटलमा नेचरमा त्यसै गरी impurities present on the metal surface मेटल सर्फेस यो इम्पोर्टेन्ट है त जब अब यहाँ हामीले यो एक्सपेरिमेन्ट गर्दाखेरि टेम्परेचरलाई कन्स्टेन्ट राख्छौँ है नत्र भने टेम्परेचर कन्स्टेन्ट भएन भने त फेरि यो एक्सपेरिमेन्टै हाम्रो बिग्रिन्छ त्यही भएर यहाँ सोधिराखेको हुन्छ वर्क फङ्सन डिपेन्ड्स अन अप्सनहरू राखिदिन्छ है त भनेपछि वर्क फङ्सन केमा डिपेन्ड गर्छ टेम्परेचरमा है त्यसै गरी नेचर अफ मेटेरियलमा इम्प्युरिटिजमा जस्तै टेम्परेचर बढाइदियो भने त उसलाई निकाल्न झन् सजिलो हुन्छ नि जुन सर्फेसको इलेक्ट्रोन छ त्यसलाई निकाल्न झन् थोरै इनर्जीले पनि निस्कन सक्छ नि त किनभने केही हिट यसलाई दियो र हिटबाट लियो बाँकी फोटो नहुँदाखेरि त्यही भएर यहाँ के देखियो भने वर्क फङ्सन डिपेन्ड्स अन यहाँ है इम्पोर्टेन्ट छ अब एउटा अर्को डिफाइन गरौँ जसलाई भन्छ हामी थ्रेसोल्ड फ्रिक्वेन्सी एउटा अर्को टर्म आयो थ्रेसोल्ड फ्रिक्वेन्सी है भनेपछि वर्क फङ्सनको काम भयो मिनिमम इनर्जी अफ वाट surface electron required for surface electron to just escape from metal surface हैन मिनिमम इनर्जी चाहियो त्यो भनेको वर्क फङ्सन त्यो भन्दा कम भयो भने
वर्क फङ्सन भन्दा यदि इन्सिडेन्ट इनर्जी कम भयो भने इलेक्ट्रोन निस्किँदैन है त। अब वर्क फङ्सन जति नै भयो भने निस्किनै पर्छ त्यो जरुरी छैन है त। अब त्यो हेर्दै जान्छ हामी। अब यहाँ जस्तै अब कुरो के रह्यो भने थ्रेसहोल्ड फ्रिक्वेन्सी, थ्रेसहोल्ड फ्रिक्वेन्सी अफ एफ युज गरेका छौँ भने एफ 0 राख्दिउँ, न्यू गरेका छौँ भने न्यू 0 राख्दिउँ, जे गर्दा पनि भयो एफ 0 नै राख्यौँ भने। यो थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको के त? यहाँ जस्तै अघिको इक्जाम्पलमा लिने हो भने जस्तै डिफ्रेन्ट कलरको डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छ, त्यो हामीलाई थाहा छ, र फ्रिक्वेन्सीमा इनर्जी डिपेन्ड छ भनेपछि अघि हामीले एउटा इक्जाम्पल लिँदाखेरि रेडको कुरो गरेका छौँ, अर्को येल्लोको कुरो गरेका छौँ, अर्को ब्लूको कुरो गरेका छौँ भनेपछि ब्लूको कुरो पनि गरेका छौँ है त। मानव रेड पठाएँ, रेडबाट निस्किन, किनभने रेडको इनर्जी के छ, यो के अरे वर्क फङ्सन, द्याट मिन्स मिनिमम इनर्जी अफ इलेक्ट्रोन, जुन इलेक्ट्रोनको मिनिमम इनर्जी छ, जुन इनर्जीले त्यो बसिराखेको छ सर्फेसमा, त्योभन्दा रेडको कम देख्यो मानौँ भनेको के रेडको फ्रिक्वेन्सीलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्न सकिन्छ? सकिँदैन। रेडको फ्रिक्वेन्सीलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्न सकिँदैन यो केसमा जुन हामी इक्जाम्पल ल्याएको छौँ। त्यसै गरी यदि येल्लो पठाएँ है, र येल्लो पठाएँ र येल्लोबाट इलेक्ट्रोन निस्क्यो, जस्ट निस्क्यो, ताकि काइनेटिक इनर्जी अफ इजेक्टेड इलेक्ट्रोन कति छ? 0 छ, तर जस्ट निकालिदियो त्यो। अब येल्लोको त केही फ्रिक्वेन्सी होला नि, कुन कलरले निकाल्यो? येल्लोले जस्ट निकाल्यो, त्यसको त केही फ्रिक्वेन्सी होला, हो त्यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी। भनेको मिनिमम फ्रिक्वेन्सी भनेको के त? मिनिमम इन्सिडेन्ट इनर्जी, मिनिमम फ्रिक्वेन्सी, मिनिमम इनर्जी, त्यो मिनिमम इनर्जी ताकि त्योबाट इलेक्ट्रोन निस्किन सकोस्। यस्तो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सी को इनर्जीबाट इलेक्ट्रोन निस्कोस्, जस्ट निस्कोस् है। अब येल्लोबाट निस्क्यो भने त ब्लूबाट पनि निस्किन्छ नि त, भायोलेटबाट पनि निस्किन्छ नि त, भायोलेटबाट भनेको भायोलेटको लागि लिने होइन, ब्लूको लागि लिने होइन, किनभने मिनिमम कति, स्टार्टिङ कहाँबाट गरे त भनेपछि यहाँ के गर्नु? मिनिमम फ्रिक्वेन्सी, मिनिमम फ्रिक्वेन्सी at which electron just eject from metal surface, अब यहाँ केस आइरहेको छ। मिन अघि पनि वर्क फङ्सनमा पनि छ, वर्क फङ्सनमा पनि हामी के गरेका छौँ त? जस्टकै कुरो गरेका छौँ, र यहाँ फ्रिक्वेन्सीमा पनि जस्टकै कुरो गर्दैछ हो। भनेपछि के हो भने वर्क फङ्सनसँग रिलेसन यसको छ। के रिलेसन चाहिँ एकछिनमा लेख्छौँ हामी। अब मिनिमम फ्रिक्वेन्सी एट विच इलेक्ट्रोन जस्ट इजेक्ट फ्रम द मेटल सर्फेस भनेको मिनिमम फ्रिक्वेन्सी, द्याट मिन्स मिनिमम इनर्जी, मिनिमम फ्रिक्वेन्सीमा मिनिमम इनर्जी, त्यो इनर्जी लिएर इलेक्ट्रोन जस्ट निस्किया छ, द्याट मिन्स देयर काइनेटिक इनर्जी के छ? एट विच काइनेटिक इनर्जी 0 छ। यहाँ पनि लेख्न सकिन्छ at which यसरी लेखौँ, मिनिमम मेटल सर्फेस at which kinetic energy of ejected electron is 0 भनेपछि यहाँ हेरौँ वर्क फङ्सन र थ्रेसहोल्ड फ्रिक्वेन्सीको केही न केही रिलेसन छ है। जस्तै मानौँ 100 मार्क्सको इक्जाम भयो, एउटा कन्सिडर गरेको हो बुझ्नको लागि है। 100 मार्क्सको इक्जाम हो र पास मार्क्स कति छ? 40। फुल मार्क्स कति? फुल मार्क्स र यो पास मार्क्स। फुल मार्क्स 100 छ,
पास मार्क्स कति छ 40। अब पास मानौँ मेरो 50 आयो, कति आयो त 50 आयो, के म पास हुन्छु कि हुँदैन? म पास हुन्छ पक्कै हुन्छ। भनेको 50 लाई थ्रेसोल्ड मार्क्स भन्न सकिन्छ? सकिँदैन। मानौँ मेरो 60 आयो, सकिन्छ? सकिँदैन। के अब मानौँ मेरो कति आयो त 39 आयो, यसलाई थ्रेसोल्ड मार्क्स भन्न सकिन्छ? सकिँदैन। भने 40 यसलाई थ्रेसोल्ड मार्क्स भन्छ, यसलाई के भन्छ? थ्रेसोल्ड मार्क्स भन्छ। टिएम मानौँ न, टिएम थ्रेसोल्ड मार्क्स यसलाई भन्न सकिन्छ। मिनिमम मार्क्स टु पास द एक्जाम, मिनिमम मार्क्स भनेको कति? 40। अब यो भन्दा जति बढी भए पनि पास गर्न सकिन्छ है। त्यस्तै नै छ हाम्रो। अब भनेपछि अब यसको केही रिलेसन छ। अब हेरौँ त, फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन त हामीलाई थाहा छ। मिनिमम फ्रिक्वेन्सी भइदियो भने वेभलेन्थ के हुन्छ? म्याक्सिमम। वेभलेन्थ म्याक्सिमम, यहाँ रेसिप्रोकल छ नि त, भनेको डाइरेक्टली छैन, इन्भर्सली प्रोपोर्सनल छ। सरी, रेसिप्रोकल होइन कि इन्भर्सली प्रोपोर्सनल रिलेसन छ हैन। भनेपछि के देखियो भने फ्रिक्वेन्सी मिनिमम, वेभलेन्थ म्याक्सिमम। सो यदि थ्रेसोल्ड वेभलेन्थ आइदियो भने के भन्ने त? एन्ड द करेस्पोन्डिङ म्याक्सिमम, यो मिनिमम फ्रिक्वेन्सी भनेको थ्रेसोल्ड फ्रिक्वेन्सीको करेस्पोन्डिङ म्याक्सिमम फ्रिक्वेन्सीलाई के अरे वेभलेन्थलाई के भन्छौँ? थ्रेसोल्ड वेभलेन्थ। त्यही भएर त्यो पनि लेख्नु। एन्ड म्याक्सिमम करेस्पोन्डिङ wavelength is called what? It's called threshold wavelength. Threshold wavelength है। लैम्डा 0 पनि भनिदिन्छ यसले। भनेको मिनिमम फ्रिक्वेन्सी को करेस्पोन्डिङ के आउँछ? म्याक्सिमम वेभलेन्थ आउँछ है त। यहाँ म्याक्सिमम छ, यहाँ मिनिमम छ है। ल अब यो थ्रेसोल्ड अब चाहिने कुरो हामीले लगभग डिफाइन गरिसक्यौँ। अब यहाँबाट यो जुन इलेक्ट्रोन निस्किन्छ त्यसलाई अब करेन्टको कुरोहरू, यसलाई भन्छ फोटो इलेक्ट्रोन। जुन इलेक्ट्रोन निस्कियो फोटोनको एप्लिकेसन्सबाट, भनेको फोटोनसँग कोलिजन गरेर जुन इलेक्ट्रोन निस्कियो त्यसलाई भन्छ हामी फोटो इलेक्ट्रोन। र जुन यो इलेक्ट्रोनले करेन्ट बनाउँछ त्यसलाई भन्छ फोटो इलेक्ट्रिक करेन्ट भन्छ। त्यो हामी पछि कुरा गर्छौँ, अगाडि पहिला यहाँ अब भनेको दुईटा कन्सेप्ट आयो, थ्रेसोल्ड फ्रिक्वेन्सी र अरू के आयो? वर्क फङ्सन आयो। अब यसबाट रिलेसन के देखियो भने यो दुईटा डिफाइन गरिसकेपछि वर्क फङ्सनलाई हामी के लेख्न पाइन्छ त? भनेको मिनिमम इनर्जी हो। मिनिमम इनर्जी कति? मिनिमम फ्रिक्वेन्सीमा आउँछ। भनेको यतिखेर हामी यसलाई फाइ इज इक्वल टु F0 अथवा न्यू नट लेख्न पर्छ। भनेपछि अब हेरौँ त यो के भयो त? यो F इन्सिडेन्ट, यो के भयो? वर्क फङ्सन, र यहाँ के आयो त? काइनेटिक इनर्जी है। अब यसैलाई हामी रिलेसन हेर्छ भनेपछि यहाँ के देखियो? अब हेरौँ, अलिकति यसमा कुरो गर्थ्यौँ कुन काइनेटिक इनर्जी। जस्तै यहाँ कुरो के देखियो भने जुन इलेक्ट्रोन्सहरू जुन निस्कियो यहाँबाट है, जुन इलेक्ट्रोन निस्क्यो, मानौँ एउटा इलेक्ट्रोन यहाँ छ, जस्ट सर्फेसमा छ, अर्को इलेक्ट्रोन यहाँ छ, अर्को इलेक्ट्रोन मान्नुस् यहाँ छ होला। अब मान्नुस् इनर्जी त एउटै आउँछ नि। जति इनर्जी आउँछ, जतिवटा फोटोन्स आउँछ, सबै फोटोन्सको इनर्जी त एउटै हुन्छ। जति फोटोन्स इन्सिडेन्ट होस्
हैन। यहाँ जरुरी छैन एउटै इलेक्ट्रोन निस्किनुपर्छ, जरुरी छैन। जतिवटा इलेक्ट्रोन निकाल्न सकिन्छ, जतिवटा इलेक्ट्रोन निकाल्न सकिन्छ, तर जतिवटा इलेक्ट्रोन निस्किन्छ त्यतिवटा फोटोन चाहियो। भनेपछि मानव एउटा सर्फेसमा इलेक्ट्रोन छ, यो सर्फेसमा जुन इलेक्ट्रोन निस्क्यो यसलाई चाहिने इनर्जी र यसलाई चाहिने इनर्जी र यसलाई चाहिने इनर्जी, सबैलाई चाहिने इनर्जी त फरक फरक हुन्छ नि त, तर यहाँ आउने इनर्जी त एउटै खाले छ है। कुरा बुझौँ, यहाँ तीनटा मानौँ, तीनटा फोटोन आयो 6 इलेक्ट्रोन भोल्टको, अर्को पनि 6 इलेक्ट्रोन भोल्टको, अर्को पनि 6 इलेक्ट्रोन भोल्टको आयो। तर यो सर्फेसमा छ 6 लियो हैन। अब मानौँ यहाँ के देखियो भने अब जस्ट निस्क्यो वर्क फंक्सन, लेट्स से वर्क फंक्सन मानौँ यहाँबाट 4 इलेक्ट्रोन भोल्ट छ है। 4 इलेक्ट्रोन भनेको 6 बाट 4 यसले लियो र बाँकी कति रह्यो त 2 भयो भनेको काइनेटिक एनर्जी कतिमा त 2 लिएर काइनेटिक एनर्जी यो लिएर निस्क्यो भनेको वर्क फंक्सन मात्रै इन्भेस्ट भयो। तर जुन यो इलेक्ट्रोन छ अब यहाँबाट यहाँ जानको लागि पनि यसले केही एनर्जी त खर्चेको हुन्छ नि त, केही त यसको गइसक्यो हुन्छ नि त, केही एनर्जी यहाँबाट यहाँ जानको लागि केही एनर्जी खर्च भइसक्यो हुन्छ भनेको पक्कै पनि यो त लियो फास्ट निस्क्यो, यसको काइनेटिक एनर्जी बढी हुन्छ। यसको हैन निस्क्यो त यो पनि निस्क्यो, तर यसले यहाँदेखि यहाँसम्म जानको लागि यो 4 भन्दा अलिक बढी एनर्जी यसले लिदियो भनेको 4 भन्दा अलिक बढी लिदियो भने त काइनेटिक एनर्जी यसको कम हुन जान्छ। त्यसै गरी यो झनै अलि भित्र छ भने, सर्फेस अनुसार अलि भित्र छ भने यसको काइनेटिक एनर्जी झनै कमै हुन्छ। भनेपछि यहाँ के देख्यो भने यो जति इलेक्ट्रोन्सहरू यहाँबाट निस्किन्छ नि सबैको काइनेटिक एनर्जी इक्वल हुँदैन। काइनेटिक एनर्जी सबै भनेको सबैको स्पिड सेम हुँदैन, इट्स स्पिड अथवा भेलोसिटी चेन्जेस विथ 0 to k मैक्सिमम भनेपछि के भी मैक्सिमम भनेपछि यहाँ के देखियो सबै निस्किएको इलेक्ट्रोनको काइनेटिक एनर्जी सेम देखिएन, काइनेटिक एनर्जी सेम देखिएन। हुन त आउने भनेको एउटै फ्रिक्वेन्सीको फोटोन्सहरू आइराखेको छ, एउटै फ्रिक्वेन्सीको फोटोन्स आइराखेको छ, तर पनि सबै इजेक्टेड इलेक्ट्रोनको काइनेटिक एनर्जी सेम छैन भनेको काइनेटिक एनर्जी भ्यारी गर्छ, काइनेटिक एनर्जी भ्यारी गर्छ, भ्यारिज फ्रम 0 to k मैक्सिमम है। यो एउटा पोइन्टलाई ध्यान दिनुपर्ने हो। तर हामीले इक्वेसन जुन आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन छ त्यो फोटो इलेक्ट्रिक इक्वेसनमा हामी काइनेटिक एनर्जी म्याक्सिमम लिन्छौँ, जुनसुकै काइनेटिक एनर्जी लिँदैनौँ भनेको मिनिमम बाउन्डेड जुन छ सर्फेसमा जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी लिन्छौँ है। नत्र भने कतिपय झुकिएर हामीले के गरेर आउँछौँ काइनेटिक एनर्जी भनेको इन्सिडेन्ट इज इक्वल टु दिस वर्क फंक्सन प्लस काइनेटिक एनर्जी होइन कि म्याक्सिमम काइनेटिक एनर्जी हो। त्यही भएर यहाँबाट निस्केको इलेक्ट्रोन सबै इलेक्ट्रोनको एनर्जी काइनेटिक एनर्जी एउटै हुँदैन, डिफ्रेन्ट हुन सक्छ। हुन त एउटै मेटलबाट निस्केको छ, एउटै मेटलबाट निस्के पनि यहाँ के देखियो त डिफ्रेन्ट काइनेटिक एनर्जी देखियो। किन? एउटै मेटलबाट निस्क्यो, एउटै एनर्जीले निस्क्यो। अब हेर, अब त्यही भएर हामी के गर्छौँ भने अब यसलाई हामी के लेख्न सक्छौँ, EHF इज इक्वल टु के लेख्न सकिन्छ वर्क फंक्सन प्लस काइनेटिक एनर्जी प्लस Q कोलिजन एनर्जी, कोलिजन एनर्जी बिफोर इजेक्शन अफ इलेक्ट्रोन, बिफोर इजेक्शन अफ इलेक्ट्रोन, इजेक्शन अफ इलेक्ट्रोन। तर हामी के गर्छौँ कम्प्लिटली एनर्जी ट्रान्सफर गरिदिन्छ या कोलिजनमा केही खर्च हुँदैन। त्यही भएर यसलाई हामी के गरेर आउँछौँ Q इज टेकन एज 0। त्यही भएर यसको केस हटाइदिन्छौँ हामी, के गरिन्छ Q को कन्सेप्ट नै हटाइदिन्छ है। भनेपछि यसलाई मैले यो कोलिजन यो मैले कन्सेप्टको लागि मात्रै भनिदिएको, यसको युज हामी गर्दैनौँ है। ल भनेपछि यसलाई हटाइदियो मैले। भनेपछि के हो EHF इज इक्वल टु के 5 भनेको के त वर्क फंक्सन, वर्क फंक्सन भनेको के त मिनिमम एनर्जी, मिनिमम एनर्जी कहाँबाट आउँछ त मिनिमम फ्रिक्वेन्सीबाट आउँछ।
भनेपछि यसलाई के एच एफ नट प्लस काइनेटिक इनर्जी के लेख्ने अब मैक्सिमम लेख्ने यसलाई के लेख्ने काइनेटिक इनर्जी मैक्सिमम काइनेटिक इनर्जी मैक्सिमम मैक्सिमम काइनेटिक इनर्जी इज इक्वल टू कति यसलाई हामी के लेख्न सक्छ काइनेटिक इनर्जी इज इक्वल टू यसैलाई नै के भन्यो त अरु फर्ममा पनि यसैलाई यहाँ गर्यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भन्यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भन्यो है भनेपछि यसलाई अझ पनि हामीले यसरी पनि लेख्न सक्छौं काइनेटिक एनर्जी म्याक्सिमम लिदियो भने यो इक्वेसनलाई यसरी पनि लेख्न सक्छौं एच माइनस एफ न्यू नट एफ जेरो यसरी लिन सक्छौं अथवा यसलाई यसरी पनि लेख्न सक्छौं यसलाई है यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भयो अब यसलाई हामी यसरी पनि लेख्छौं दिस इम्प्लाइज भनेपछि एच कमन लिन सक्छौं एच एफ नट भनेपछि यसलाई अर्को फर्ममा पनि लेखेका छौं त हामी एच एफ भनेको के लेखेका छौं एफ भनेको सीएफ ल्याम्डा हैन र के लेखेका छौं सीएफ ल्याम्डा भनेको ल्याम्डाको फर्ममा पनि हामी यसलाई लान सक्छौं है भनेपछि यसलाई 1/2 m काइनेटिक एनर्जी मास अफ इलेक्ट्रोन कसको काइनेटिक एनर्जी त इलेक्ट्रोनको इजेक्टेड इलेक्ट्रोनको v max स्क्वायर इज इक्वल टू एफ नट एउटा इक्वेसन यहाँ पनि आयो अर्को वेभलेन्थको पनि फर्ममा हामी लेख्न सक्छौं यसलाई के लेख्न सक्छौं एच 1/λ एफ को लागि ल्याम्डा अनि ल्याम्डा लिन यसलाई पनि यस्तो टर्ममा पनि लेख्छौं र अर्को हामी यहाँ c को भ्यालु पनि थाहा छ है जस जति पनि यो इक्वेसन्सलाई हामी जुनसुकै फर्ममा लेख्न सक्छौं जस एउटा सम्झिनु पर्यो आएको इनर्जी इन्सिडेन्ट इनर्जी केमा खर्च भयो त वर्क फंक्सन भनेको त्यसलाई जस्ट निकाल्नको लागि जुन बाइन्ड भएर जुन इनर्जीले गर्दाखेरि त्यो बस्या छ इलेक्ट्रोन जुन सरफेसमा बसेको थियो त्यसमा र काइनेटिक इनर्जीमा भनेपछि यसलाई हामीले यो इक्वेसन सम्म निकाले यो भन्ने केमा बेस्ड भयो त कन्जर्भेसन अफ एनर्जीमा डिपेन्ड भएन र देयरफोर फोटो इलेक्ट्रिक इफेक्ट इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी भनेपछि एउटा नोटमा यो लेख्न सकिन्छ फोटो इलेक्ट्रिक इफेक्ट पीई भनौं न फोटो इलेक्ट्रिक इफेक्ट बेस्ड अन conservation of energy conservation भयो हैन आएको एनर्जी वर्क फंक्सन र काइनेटिक एनर्जीमा कन्भर्ट भयो र यसले आइन्स्टाइनले यसलाई एक्सप्लेन गर्यो के त क्वान्टम थ्योरीमा है त इट इज बेस्ड अन क्वान्टम थ्योरीमा बेस है यो दुईटा नोटमा लेखिदिने भनेको आइन्स्टाइन एक्सप्लेन गरे कसलाई त फोटो इलेक्ट्रिक इफेक्टलाई के को बेसमा त क्वान्टम थ्योरीको बेसमा एक्सप्लेन गरे मैक्सिमम काइनेटिक एनर्जी इज इक्वल टू वर्क फंक्सन इन्सिडेन्ट एनर्जी माइनस वर्क फंक्सन यो निकालेछ अब यसबाट यसलाई यो इक्वेसनलाई हेरौँ काइनेटिक एनर्जी नेभर बी नेगेटिभ काइनेटिक एनर्जी नेगेटिभ हुनै सक्दैन भनेको नेभर बी नेगेटिभ अब यो नेगेटिभ हुन सक्दैन भने यसबाट के आयो त दिस एफ के हुनु पर्यो यो नेगेटिभ हुन सक्दैन भने यो क्वान्टिटी के हुनु पर्यो यो भन्दा ग्रेटर हुनु पर्यो यो क्वान्टिटी भनेको इन्सिडेन्ट एनर्जी वर्क फंक्सन भन्दा कि ग्रेटर हुनु पर्यो कि इक्वल हुनु पर्यो भनेपछि यो आउँछ के हुनु पर्यो
यो नेगेटिभ हुनै सक्दैन भनेपछि त इन्सिडेन्ट जुन इन्सिडेन्ट इनर्जी आयो त्यो इनर्जी वर्क फङ्सन भन्दा कि ग्रेटर हुनु पर्यो कि इक्वल हुनु पर्यो भनेपछि यहाँ चाहिँ क्यान्सल भइदियो भने के भइदियो त यो फोटो इलेक्ट्रिक इफेक्टको लागि भनेको इजेक्सन अफ इलेक्ट्रोनको लागि एउटा मोस्ट नेसेसरी कन्डिसन भनेपछि इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा बढी हुनु पर्यो अथवा इक्वल हुनु पर्यो कि जस्ट इलेक्ट्रोन इजेक्ट हुन्छ कि निस्केर केही काइनेटिक इनर्जीमा लिएर मुभ गर्छ भनेको यो कन्डिसन मोस्ट नेसेसरी कन्डिसन है। एउटा थ्रेसोल्डबाट फेरि क्वेसन कसरी सोधिएको छ भने है क्वेसन थ्रेसोल्ड फ्रिक्वेन्सी इज अप्सन ए मा constant for threshold frequency is constant for a particular metal. B में constant for all metals के भन्छ वेरिएबल क्वान्टिटी हो अर्को बन्दिया छ वेरिएबल क्वान्टिटी र डी मा सोध्या छ नन थ्रेसोल्ड फ्रिक्वेन्सी इज कन्स्टेन्ट फर अ पार्टिकुलर मेटल फर अल मेटल भनेको अल मेटलको लागि कन्स्टेन्ट भेरिएबल हो र नन भनेपछि हामी थ्रेसोल्ड फ्रिक्वेन्सी के लेख्ने एउटा मेटलको लागि थ्रेसोल्ड फ्रिक्वेन्सी कन्स्टेन्ट पार्टिकुलर मेटलको लागि एउटा मेटलको एउटा वर्क फङ्सन अर्को मेटलको अर्को वर्क फङ्सन भनेको अल मेटलको लागि भएन भेरिएबल पनि भएन भनेको अप्सन के भयो त यस्तै भनेपछि यो कन्डिसनमा फर इजेक्सन अफ इलेक्ट्रोन अथवा के सोधिन्छ फर फोटो इलेक्ट्रिक करेन्ट व्हिच अफ द फलोइङ रिलेसन इज करेक्ट भनिदिन्छ यसरी हालिदिन्छ बी मा इक्वल टु सी मा ग्रेटर लेस यस्तै क्वेसन्सहरु हालिदिन सक्छ अथवा हाम्रो बोर्ड एक्जाममा के गरिदिन सक्छ व्हाट इज थ्रेसोल्ड फ्रिक्वेन्सी एन्ड इट्स रिलेसन बिट्विन वर्क फङ्सन यस्ता क्वेसन्सहरु सोधिन्छ अथवा व्हाट इज डेराइभ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन जति पनि भनेपछि कन्सेप्टसम्म जे पनि गर्न सकिहाल्छ अब के रह्यो भने फोटो करेन्ट एन्ड स्टपिङ पोटेन्शियल फोटो करेन्ट यो फोटो करेन्ट भने के भने करेन्ट त करेन्ट नै हो अब करेन्टको लागि के चाहियो त फ्लो अफ इलेक्ट्रोन फ्लो अफ चार्ज भनेको चार्जको फ्लो हुनु पर्यो अब यहाँ पनि के छ त यहाँ इलेक्ट्रोनको फ्लो छ हैन अब इलेक्ट्रोनको फ्लो भयो भने यो इलेक्ट्रोनलाई हामी के भनेका छौं त फोटो इलेक्ट्रोन भनेको छ के भनेको छ फोटो इलेक्ट्रोन किन फोटो इलेक्ट्रोन भनेको छ भने किनभने फोटोनको युज गरेर यसलाई निकालेको छ त फोटोनको युज गरेर निकाल्न त्यही भएर यो इलेक्ट्रोनको नाम के भइदियो फोटो इलेक्ट्रोन अब करेन्ट यो सर्किटमा जस्तै यो इलेक्ट्रोन यो के भइदियो यो एनोड के छ पोजिटिभ विथ रेस्पेक्ट टु व्हाट क्याथोड पोजिटिभ पोटेन्शियलमा छ भनेपछि यहाँ के देखियो भने अब यसले एट्र्याक्ट गर्छ प्लस यहाँ माइनस एट्र्याक्सन भनेको यसले एट्र्याक्ट गर्छ र एट्र्याक्ट गरिसकेपछि के हुन्छ इलेक्ट्रोन यसरी जान्छ यो वायरको रेजिस्टेन्स एकदम नेग्लिजिबल छ हैन भनेपछि के देखियो भने अब यो करेन्ट केले गर्दा निस्क्यो त फोटो इलेक्ट्रोनले गर्दाखेरि निस्केकोले यसलाई के बन्यो त फोटो इलेक्ट्रिक करेन्ट त करेन्ट नै हो भनेपछि फोटो इलेक्ट्रिक करेन्ट के हो त करेन्ट ड्यू टु फ्लो अफ फोटो इलेक्ट्रोन्स लेख्दिउँ त इज कल्ड फोटो इलेक्ट्रिक करेन्ट अथवा यसलाई सर्ट फर्ममा फोटो करेन्ट भन्छ है त अब भनेपछि के देख्यो भने यो फोटो करेन्ट केले गर्दाखेरि बढ्छ हैन
कसरी घट्छ यसको इफेक्ट भनेको अब यहाँ पक्कै पनि इन्टेन्सिटी हैन, इन्टेन्सिटी बढायो भने नम्बर अफ फोटोन बढ्छ, नम्बर अफ फोटोन भयो भने नम्बर अफ इजेक्टेड इलेक्ट्रोन बढ्छ, नम्बर अफ इजेक्टेड इलेक्ट्रोन बढ्यो भने त करेन्ट बढ्छ हैन। त्यसै गरी पोटेन्सियल चेन्ज गर्यो भने यो करेन्टमा के इफेक्ट गर्छ, त्यो इफेक्ट अफ इन्टेन्सिटी अफ लाइट केमा त इफेक्ट अफ इन्टेन्सिटी अफ लाइट अन फोटो करेन्टमा के छ त यसको इफेक्ट। अब यसमा हेर्ने हो भने यहाँ के देखाएको छ भने इन्टेन्सिटी बढ्नु भनेको नम्बर अफ फोटोन्स बढ्नु। इन्टेन्सिटी भने पहिला मैले फर्स्ट लेक्चरमा पनि भनेको छु, इन्टेन्सिटी द्याट मिन्स नम्बर अफ फोटोन्स, फ्रिक्वेन्सी द्याट मिन्स इनर्जी अफ वाट फोटोन्स भनेको इन्टेन्सिटी बढायो नम्बर अफ फोटोन्स बढ्यो, नम्बर अफ फोटोन्स भयो, नम्बर अफ फोटोन्स बढ्नु भनेको नम्बर अफ इजेक्टेड इलेक्ट्रोन बढ्यो र नम्बर अफ इजेक्टेड इलेक्ट्रोन बढ्नु भनेको नम्बर अफ फ्लो अफ इलेक्ट्रोन धेरै भयो र जति धेरै चार्जको फ्लो त्यति धेरै भनेको डिरेक्टली प्रोपोर्सनल देखियो। भनेपछि के देखियो, इन्टेन्सिटी increases, number of photons increases, number of photons increases, number of photon increases, number of ejected electrons increases, number of ejected electron increases, current photo current increases भनेको डाइरेक्टली प्रोपोर्सनल देखियो। इन्टेन्सिटी धेरै, नम्बर अफ फोटोन्स धेरै, नम्बर अफ फोटोन्स धेरै, नम्बर अफ इजेक्टेड इलेक्ट्रोन्स धेरै, नम्बर अफ इजेक्टेड इलेक्ट्रोन्स धेरै, करेन्ट धेरै है। यो कुरो भयो इन्टेन्सिटी अफ लाइटमा है। अब हेरौँ त पोटेन्सियल चेन्ज गर्दा के हुन्छ, के त पोटेन्सियल चेन्ज गरेर हाम्रो के हुन्छ। अब यो भएन, नम्बर अफ के अरे नम्बर अफ फोटोन इन्क्रिजेस भनेको इन्टेन्सिटी इन्क्रिजेस, नम्बर अफ फोटोन इन्क्रिजेस, नम्बर अफ फोटोन इन्क्रिजेस, नम्बर अफ इजेक्टेड इलेक्ट्रोन इन्क्रिजेस, नम्बर अफ इजेक्टेड इलेक्ट्रोन इन्क्रिजेस, करेन्ट इन्क्रिजेस। अब त्यसपछि इफेक्ट अफ पोटेन्सियल, इफेक्ट अफ पोटेन्सियल, इफेक्ट अफ पोटेन्सियल, इफेक्ट अफ पोटेन्सियल कसमा त फोटो इलेक्ट्रिक करेन्टमा के यसको इफेक्ट छ है। अब यहाँ के देखियो भने पोटेन्सियल मैले के गरेँ यहाँ त मानौँ अब यहाँ यतिखेर के गरेँ इन्टेन्सिटी र फ्रिक्वेन्सीलाई कन्स्टेन्ट भनिदिने, इन्टेन्सिटी अफ लाइट एन्ड फ्रिक्वेन्सी रिमेन्स कन्स्टेन्ट, फ्रिक्वेन्सी कन्स्टेन्ट छ है। हुन त हामी केसमा पनि जति पनि यहाँ फ्रिक्वेन्सीहरू हामी मोनोक्रोमेटिक लाइट लिइरहेछौँ, एउटै फ्रिक्वेन्सीको लाइट लिइरहेछौँ होइन, र त्यो पनि अब कलर चेन्ज गर्दैन, फ्रिक्वेन्सी भनेको कलर चेन्ज गर्दैन र वाट पनि चेन्ज गर्दैन भनेको इन्टेन्सिटी पनि चेन्ज गर्दैन। त्यतिखेर हेरौँ करेन्टमा के भन्छ। अब के देखियो भने यहाँ के हुन्छ भने पहिला इलेक्ट्रोनहरू निस्किन थाल्यो, मानौँ इलेक्ट्रोनहरू निस्क्यो, एउटा निस्क्यो गयो, अझ इलेक्ट्रोनहरू निस्किरहेछ, इलेक्ट्रोनहरू निस्किँदै यहाँ के बन्छ भने एउटा इलेक्ट्रोन्सहरूको जाम भइदिन्छ। यहाँ धेरै इलेक्ट्रोन्सहरू यो स्पेस एनोड र क्याथोडको बिचमा फँसिराखेको हुन्छ, धेरै इलेक्ट्रोन्सहरू यस एनोड र क्याथोडको बिचमा फँसिराखेको हुन्छ, त्यसलाई भन्छ हामी स्पेस चार्ज। यसलाई के भन्छ, स्पेस चार्ज, स्पेस चार्ज। र यो स्पेस चार्ज भनेको के भने नेगेटिभ चार्जेस इन बिट्विन वाट एनोड एन्ड क्याथोड। अब यो स्पेस चार्ज करेन्ट स्लोली फ्लो भइराखेको छ। अब हेरौँ मैले पोटेन्सियल बढाएँ, पोटेन्सियल मैले बढाएँ, अब पोटेन्सियल बढाउँदै गर्दाखेरि के हुन्छ, अब यहाँको पोटेन्सियल पोजिटिभ छ नि त, यहाँको पोटेन्सियल के पोजिटिभ छ, त्यही भएर त यसलाई एट्याक गरिरहेछ है विथ रेस्पेक्ट टु वाट क्याथोड। यहाँ नेगेटिभ छ
अब यहाँ के हुन्छ भने पोटेन्सियल बढाउँदै गर्दाखेरि यहाँ यसले तानिरहेछ, स्ट्रङली तानिरहेछ। स्ट्रङली तान्दाखेरि के हुन्छ, यो इलेक्ट्रोनहरू फास्ट मुभ भइदिन्छ, काइनेटिक एनर्जी बढ्दै जान्छ, फटाफट जान्छ। फटाफट हुँदै गयो भने के हुन्छ, यो करेन्ट पनि बढ्दै जान्छ। भनेपछि के देखियो भने पोटेन्सियल बढाउँदै जाँदाखेरि करेन्ट बढ्यो। तर स्पेस चार्ज अब यहाँबाट धेरै इलेक्ट्रोनहरू त निस्किरहेको छैन। निस्किने इलेक्ट्रोनको रेट सेम छ, किनभने इन्टेन्सिटीलाई कन्स्टेन्ट गर्दैछ। भनेको रेट सेम छ भने एउटा बढ्दै गयो, पहिला यहाँ फस्या थियो, त्यसले गर्दाखेरि पोटेन्सियल बढाउँदा फास्ट गयो त धेरै फ्लो भयो, धेरै फ्लोले गर्दा करेन्ट बढ्यो। तर एउटा कन्डिसन आउँछ, जुन कन्डिसनमा जति पोटेन्सियल बढाए पनि करेन्ट के भइदिन्छ, त्यति एउटा फिक्स भ्यालुमा भइदिन्छ, एउटा कन्स्टेन्ट भ्यालुमा भइदिन्छ। द्याट भ्यालु इज कल्ड, द्याट करेन्ट इज कल्ड सेचुरेसन करेन्ट। द्याट इज कल्ड वाट, सेचुरेसन करेन्ट। भनेपछि के यहाँ फर्स्ट के भइदियो, when potential increases, first one when potential increases, current increases, त्यसपछि के हुन्छ, and reaches at maximum value called saturation current, यो सेचुरेसन करेन्ट भनेको के त, म्याक्सिमम करेन्ट जुनमा गएर करेन्ट इलेक्ट्रोनको फ्लो म्याक्सिमम भइदिन्छ। त्यसपछि जति भोल्टेज बढाए पनि करेन्ट बढ्दैन, त्यो करेन्टलाई हामी भन्छौँ सेचुरेसन करेन्ट। करेन्टको भनेको पोटेन्सियल बढाउँदाखेरि के देखिरहेछ, करेन्ट बढिरहेछ, तर बढ्दै गइरहेको छैन कि बढ्दै गएर एउटा फिक्स भ्यालुमा स्टप भइरहेको छ। त्यसै गरी हामी अब स्टपिङ पोटेन्सियल कुरो गर्छौँ है। स्टपिङ पोटेन्सियल भनेको स्टप गर्ने पोटेन्सियल, जुन फ्लो छ, इलेक्ट्रोनको फ्लो छ, त्यसलाई स्टप गरिदिने पोटेन्सियललाई के भन्छौँ, स्टपिङ पोटेन्सियल। अब क्या है स्टपिङ पोटेन्सियल है। फोटो करेन्टको कुरो गरिसक्यौँ। अब यसमा हेरौँ, अब यो इलेक्ट्रोनको फ्लो भइरहेको छ, यसले यो पोजिटिभ टर्मिनल छ, पोजिटिभ टर्मिनलले गर्दाखेरि के गरिरहेछ, एट्र्याक्ट गरिरहेछ। अब स्टप गर्नु छ भने त यो जुन इलेक्ट्रोन यताबाट फ्लो भइरहेको छ त्यसलाई स्टप गर्नु पर्यो भने यहाँ नेगेटिभ चार्ज, यहाँ पोजिटिभ छ, एट्र्याक्सन छ। यदि मैले यहाँ नेगेटिभ चार्ज गरिदिएँ भने, नेगेटिभ पोटेन्सियल गरिदिएँ भने त यो के भइदियो त, नेगेटिभ रिपल्सन। भनेपछि यहाँ के गरिदिन्छु म, यसलाई नेगेटिभ अनि यसलाई पोजिटिभ है। भनेपछि यसलाई नेगेटिभ, यसलाई के गरिदिन्छु, पोजिटिभ। अब नेगेटिभ पोजिटिभ गर्यो भने यहाँ के भइदियो, नेगेटिभ पोटेन्सियल भयो भएन, नेगेटिभ पोटेन्सियल विथ रेस्पेक्ट टु वाट, दिस है। यहाँ पोजिटिभ हो है। अब नेगेटिभ पोटेन्सियल अब यहाँ हेर्नु त, जस्तै गर्ने बित्तिकै एकैचोटि करेन्ट त जिरो हुँदैन, के हुन्छ, करेन्ट जिरो हुँदैन। किनभने कुरो बुझ्नु यहाँ, जस्तै मानौँ अब नेगेटिभ गरिदियो भने, मानौँ यो इलेक्ट्रोनहरू छ, कुनै के भनेको छ भने कुनै फास्ट मुभ गरिरहेछ, कुनै स्लो मुभ गरिरहेछ, कुनै फास्ट मुभ गरेछ, कुनै स्लो मुभ गरेछ। मानौँ यहाँ पोटेन्सियल मैले के गरेँ भने नेगेटिभ त गरेँ, मानौँ यो स्टेप भयो, तर यो दुईटा पुगिसक्यो त्यहाँ भने पनि करेन्ट देखाउँछ, करेन्ट त देखाउँछ। मानौँ एउटा स्टप भयो, तीनटा लिएछौँ, तीनटा लिएर इक्जाम्पल गर्दैछौँ, तीनटामा एउटा स्टप भयो, दुईटा गयो, किनभने यसको काइनेटिक एनर्जी बढी छ र यसले रिपेल गर्न सकेन, त्यहाँसम्म पुग्यो। अब के गर्छु भने फेरि म पोटेन्सियल बढाउँछु, नेगेटिभ पोटेन्सियल नै बढाउँछु। नेगेटिभ पोटेन्सियल बढाइसकेपछि के हुन्छ,
यो स्टेप भयो, मानौँ यो स्टेप भयो, यो दुईटा स्टेप भयो, यो त अलरेडी नै स्टेप भइसक्यो। फेरि यो स्टेप भयो, तर यो पुग्यो, यो पुग्दाखेरि पनि करेन्ट देखायो भनेपछि कतिखेरसम्म करेन्ट देखाइरहेछ? जब म्याक्सिमम काइनेटिक इनर्जीको इलेक्ट्रोनलाई स्टप गर्न सकिँदैन तबसम्म केही न केही करेन्ट देखाइरहेको हुन्छ। भनेको यस्तो पोटेन्सियल जुन कि म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोनलाई स्टप गर्न सकोस्। भनेपछि यहाँ कम्प्लिट भयो। भनेको नेगेटिभ के यसलाई के गर्न सकिन्छ, के भन्न सकिन्छ? नेगेटिभ पोटेंशियल at which electron of maximum kinetic energy stops. Negative potential at which electron of maximum kinetic energy stops completely. भनेको यदि म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोनलाई स्टप गर्यो भने बाँकी त सबै आफै स्टप भइदिन्छन्। त्यस्तो नेगेटिभ पोटेन्सियललाई हामी भन्छौँ स्टपिङ पोटेन्सियल। नेगेटिभ पोटेन्सियल द्याट मिन्स स्टप गर्ने कसलाई त? म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन, इजेक्टेड इलेक्ट्रोनलाई। भनेपछि यसलाई अब यो काइनेटिक इनर्जी त छ, यसमा स्टप भइदियो, काइनेटिक इनर्जी जेरो। काइनेटिक इनर्जी केमा कन्भर्ट? इनर्जी त छ, इनर्जी केमा कन्भर्ट हुन्छ? पोटेन्सियल इनर्जीमा। केमा? पोटेन्सियल इनर्जी। एन्ड दिस एट भनेपछि एउटा पोइन्ट हो, एट दिस पोटेन्सियल काइनेटिक इनर्जी कन्भर्ट्स टु पोटेन्सियल इनर्जी। केमा? पोटेन्सियल इनर्जी। द्याट मिन्स and the potential energy which is done, the work which is done is called potential। भनेको यो पोटेन्सियल इनर्जीलाई नै के भन्छ? वर्क डन। भनेको के भन्छ? वर्क डन भन्छ। भनेपछि हामीले यसबाट के र यसलाई केले डिनोट गर्छौँ? स्टपिङ पोटेन्सियललाई डिनोटेड बाइ V0 V नोट गर्दैन त है त। भनेपछि यसमा के देखियो भने काइनेटिक इनर्जी, म्याक्सिमम काइनेटिक इनर्जी कन्भर्ट्स टु पोटेन्सियल इनर्जी, इलेक्ट्रोस्टैटिक पोटेन्सियल एनर्जी ई बी नट। अब यसलाई हामीले अघिको इक्वेसन त हामीसँग छ, यसलाई त्यहाँ हामीले राख्न सक्छौँ भने एउटा इक्वेसन के आइदियो त हामीसँग? के छ? काइनेटिक इनर्जी इज इक्वल टु एच एफ न्यू नट। भनेको यहाँ ई बी नट राख्न सक्यो अनि एच एफ भनेको अघिको इक्वेसनलाई हामीले जस्ट फर्म त्यसको ट्रान्सफर गर्न सकिन्छ। भनेको यो काइनेटिक इनर्जी हो नि त, यसरी पनि गर्न सक्यो। दिस इम्प्लाइज 1/2 एम ई बी म्याक्सिमम। अब निम्नलिखित सोद्धाखेरि कुन इक्वेसनमा फिट गर्ने सबै छ भने हामी त यहाँ अपरेसन गरिसकेका छौँ, सबै इक्वेसनको अपरेसन गरिसकेका छौँ। भनेपछि जहाँबाट सोधे पनि हामीले गर्न सकिन्छ है। भनेपछि यसमा हामी फोटो इलेक्ट्रिक इफेक्टमा के देख्यो भने फोटोन पठाएर फोटोन अफ सुटेबल फ्रिक्वेन्सी किन भन्यो भने किनभने थ्रेसोल्ड भन्दा बढी हुनु पर्यो कि त्यति हुनु पर्यो र त्यो पठाउँदाखेरि के देखियो भने इलेक्ट्रोन निस्क्यो हैन। र इलेक्ट्रोन निस्क्दाखेरि इक्वेसन कस्तो बन्यो भने त्यो आएको एनर्जी इन्सिडेन्ट एनर्जी केमा कन्भर्ट भयो? वर्क फङ्सनमा कन्भर्ट भयो र काइनेटिक इनर्जीमा कन्भर्ट भयो। यो कुरो हेऱ्यौँ, त्यसपछि इक्वेसन्स बनायौँ, त्यसपछि के गर्यौँ भने करेन्ट कसरी कहाँबाट आउँदैछ भने करेन्ट फोटो इलेक्ट्रोनबाट करेन्ट निस्किरहेछ, त्यही भएर त्यसको नाम फोटो करेन्ट राख्यो। त्यसपछि स्टपिङ पोटेन्सियल के हो सबै कुरोहरू हामी यहाँ डिटेल्स गरिसक्यौँ। भनेपछि एउटा ग्राफ यहाँ बनाउने भने यदि ग्राफ बनाउने भने यहाँ पोटेन्सियल अफ एनोड विथ रेस्पेक्ट टु क्याथोड राखिदिनु भने यहाँ पोटेन्सियल यहाँ बी अनि यहाँ पोजिटिभ पोटेन्सियल भनौँ, यहाँ नेगेटिभ भी गर्ने भने यता करेन्ट फोटो करेन्ट भनौँ यहाँ आई
फोटो करेन्ट गरिदिने भने यसबाट के देखिन्छ भने यहाँबाट एउटा सेचुरेसन पोइन्ट पुग्छ र यहाँ के भन्छ नेगेटिभ भनेको यसैलाई के भने स्टपिङ पोटेन्सियल र यो जुन एउटा आउँछ यसलाई हामी भन्छौँ सेचुरेसन करेन्ट। यसलाई के भन्छौँ सेचुरेसन करेन्ट। यही करेन्टलाई सेचुरेसन यस्तो गराएको हुन्छ। भनेको पोटेन्सियल जिरोमा पनि केही न केही करेन्ट देखिरहेछ है। ल हस्।